द भाइस अफ नेपाल किर्स सिजन दुईको लाइभ सो पनि प्रसारण भइसकेको छ। अर्थात् दर्शकहरूमाझ प्रतियोगीहरू आफ्नो कला प्रस्तुत गरेर भोट माग्न आइसकेका छन्। दर्शकबिन टिम प्रमोद र टिम मिलनबाट सबैभन्दा उत्कृष्ट प्रस्तुति दिएर नम्बर एक अर्थात् धेरै दर्शकहरूको मनमा बस्न सफल प्रतियोगी को बन्यो त र कसले धेरै भोट कलेक्ट गर्न सक्छ त? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दुई टिमका टिम मिलन र टिम प्रमोदका प्रतियोगीमध्ये कसले सबैभन्दा धेरै भोट कलेक्ट गर्न सक्छ र कसले टिम मिलन र प्रमोदको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्न सक्छ त? यी दुई टिमका फाइनलिस्ट को हुनेछन् त? त्यसै विषयमा केही सानो आधारका साथ हामी चर्चा गर्नेछौँ। दर्शकबिन द भोइस अफ नेपाल किड्स सिजन दुईको लाइभ सो प्रसारण भएसँगै दर्शकहरूमाझ धेरै प्रतियोगीहरू धेरै दर्शकहरूमाझ फरक फरक विधाका गीत गाएर फरक फरक दर्शकहरू कमाइसकेका छन्। आज हामी कुरा गर्नेछौँ सबैभन्दा धेरै उत्कृष्ट प्रस्तुति दिएर दर्शकहरूको माया कसले धेरै पाएको छ त? तपाईँ कसलाई सपोर्ट गर्न चाहनुहुन्छ त? दर्शकबिन टिम प्रमोदबाट विनम्र सुवेदी त्यस्तै अस्मी खवास र रिजन डाङ्गी हामीले पहिले नै चर्चा गरिसकेका छौँ। यी तिनजनामध्ये पुगे पनि एकजना अन्त्यमा अर्थात् अन्तिमसम्म पुग्नेछन् र टिम प्रमोदको प्रतिनिधित्व गर्नेछन् भन्ने हाम्रो अनुमान रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? टिम प्रमोदमा अन्य कुनै प्रतियोगी छन् जस्तो लाग्छ तपाईँलाई फाइनलिस्ट हुने अर्थात् फाइनलमा टिम प्रमोदको प्रतिनिधित्व गर्ने? त्यस्तै मिलनको टिमबाट हामीले राखेका छौँ राजेश परियार र प्रार्थना गुरुङ। प्रार्थना गुरुङ र राजेश परियार टिम मिलनको प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने एकजना हुनेछन् भन्ने हाम्रो अनुमान रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ त? प्रार्थना गुरुङ त लाइभ सोकै सबैभन्दा राम्रो प्रस्तुति दिएर पर्फर्मर अफ द डे पनि बनिसकेकी छन्। प्रार्थना गुरुङले निकै मिठो प्रस्तुति दिएकी थिइन् र उनलाई पर्फर्मर अफ द डे भनेर घोषणा गरिसकेको छ। त्यसैले प्रार्थना गुरुङले टिम प्रमोदलाई मात खुवाउन सक्ने सम्भावना पनि धेरै रहेको छ। अहिले टिम मिलनमा भने चारजनै कोचहरूलाई टर्न बनाउन सक्ने प्रतियोगीहरू धेरै गएका थिए र त्यसमध्ये प्रार्थना गुरुङ एक नम्बरमा रहेकी छन्। रिजन डाङ्गी, विनम्र सुवेदी र अस्मी खवासलाई पनि मात खुवाउन सक्ने प्रतिभाको नजरमा गनिन्छन् प्रार्थना गुरुङ। तपाईँ के भन्न चाहनुहुन्छ? प्रार्थना गुरुङ, रिजन डाङ्गी, त्यस्तै विनम्र सुवेदी र अस्मी खवासमध्ये तपाईँले कसलाई भोट गर्न सक्नु चाहनुहुन्छ अर्थात् कसलाई भोट गर्नुहुन्छ त? यदि यी तिन चारजना व्यक्तिमध्ये तपाईँलाई मन परेको प्रतिभा तलको कमेन्ट बक्स मार्फत नाम लिनुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? टिम प्रमोद र टिम मिलनका प्रतियोगीहरूमध्ये यी दुईजनाको टिमबाट प्रतिनिधित्व गर्ने प्रतियोगी को लाग्छ तपाईँलाई? त्यो पनि लेख्नुहोला भन्दै बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।